साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई केएनके एडभाइसमा। आजको भिडियोमा हामी नेपालमा रहेका 10 लामा नदीहरुको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौं। त्यसैले भिडियोलाई लाइक गरी तपाईको विचार कमेन्ट गर्नुहोला। साथीहरु, तपाईहरुलाई थाहा नै छ, नेपाल जलस्रोतमा विश्वको दोस्रो धनी राष्ट्र हो। यहाँ साना ठुला गरेर 6000 भन्दा बढी खोला नालाहरू रहेका छन्। ती मध्येका 10 लामा नदीहरू कुन कुन हुन् त? आउनुहोस् जानौं। नम्बर 1, कर्णाली नदी। नेपालको सबभन्दा लामो नदी हो कर्णाली नदी। यो नदीको उद्गम स्थल चाहिँ तिब्बत हो। यस नदीको लम्बाइ 1080 किलोमिटर रहेको छ। यो नदी तिब्बतको मानव सरोवर नजिकै रहेको राक्षस सरोवर पनि भनिने ठाउँबाट नेपालको मुगु हुँदै नेपाल प्रवेश गर्दछ। त्यसपछि यसले बाजुरा र हुम्ला जिल्लाको सिमाना भएर अगाडि बढ्दछ। कर्णाली नदीका 7वटा सहायक नदीहरू पनि रहेका छन्। यसका सहायक नदीहरूमा हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलो भेरी, सानो भेरी, तिला, बुढीगङ्गा, सेती आदि रहेका छन्। नम्बर 2, कोशी नदी। नेपालको दोस्रो लामो नदी हो कोशी नदी, जसको लम्बाइ 630 किलोमिटर रहेको छ। कोशी नदीलाई सप्तकोशी नदी पनि भनेर चिनिन्छ। यो नदी चीनको ह्वाङ्हो नदी पछाडि विश्वको सबभन्दा तीव्र गतिमा बग्ने नदीको लिस्टमा पर्दछ। कोशी नदीका पनि 7वटा सहायक नदीहरू रहेका छन्, जसमा अरुण, तमोर, सुनकोशी, भोटेकोशी, लिखु, तामाकोशी, इन्द्रावती आदि रहेका छन्। 7वटा मुख्य सहायक नदी मिलेर बनेको हुनाले यसलाई सप्तकोशी पनि भनिन्छ। यसको उद्गम स्थल भने हिमालयबाट भएको हो। नम्बर 3, गण्डकी नदी। नेपालको तेस्रो लामो नदी हो गण्डकी नदी, जसको लम्बाइ 630 किलोमिटर रहेको छ। गण्डकी नदी नेपालको सबभन्दा गहिरो नदी पनि हो। यसका पनि 7वटा सहायक नदीहरू रहेका छन्। ती 7वटा सहायक नदीहरू काली गण्डकी, बुढी गण्डकी, सेती गण्डकी, मादी, दरौदी, मर्स्याङ्दी र त्रिशुली आदि रहेका छन्। गण्डकी नदीलाई चितवन प्रवेश गरेपछि नारायणी नदी भनेर पनि चिनिन्छ। नम्बर 4, राप्ती नदी। राप्ती नदी नेपालको चौथो लामो नदी हो। यो नदीको लम्बाइ 600 किलोमिटर रहेको छ। राप्ती नदीका प्रमुख सहायक नदीहरूमा माडी खोला र झिमरुक खोला रहेकोले यो नदी जल सम्पदाका दृष्टिले निकै सम्पन्न रहेको छ। रोल्पा जिल्लाको महाभारत पर्वबाट उत्पन्न भएको माडी खोला प्युठान जिल्ला हुँदै आएको छ। प्युठान जिल्लाको गौमुखी भन्ने ठाउँमा उत्पन्न भएको झिमरुक खोला पनि यही नदीमा आएर मिसिने गर्दछ। यो नदीबाट दाङदेउखुरी उपत्यका र बाँके जिल्लामा सिँचाइको सुविधा सम्पन्न भएको छ। नम्बर 5, बागमती नदी। बागमती नदी नेपालको 5औं लामो नदी हो, जसको लम्बाइ 597 किलोमिटर रहेको छ। बागमती नदी बागद्वारबाट उत्पन्न भएर काठमाडौँको किनारा हुँदै अगाडि बढ्दछ। टेकु दोभानमा यो नदी विष्णुमती नदीसँग मिसिन्छ। चोबारको गल्छीबाट उपत्यका काटेपछि नदी तराईतिर बग्दछ। यो नदीको धार्मिक विशेषता पनि रहेको छ। यसै नदीको किनारमा पशुपतिनाथको मन्दिर अवस्थित रहेका छन्। नम्बर 6, बरवाई नदी। बरवाई नदी नेपालको 6औं लामो नदी हो। यो नदीको लम्बाइ 400 किलोमिटर रहेको छ। नम्बर 7, महाकाली नदी। महाकाली नदी नेपालको 7औं लामो नदी हो, जसको लम्बाइ 350 किलोमिटर रहेको छ। महाकाली नदीलाई शारदा वा काली नदी भनेर पनि चिन्ने गरिन्छ। नम्बर 8, कमला नदी। कमला नदी नेपालको 8औं लामो नदी हो, जसको लम्बाइ 328 किलोमिटर रहेको छ। कमला नदी नेपालको सिन्धुली हुँदै भारतको गङ्गा नदीमा गएर मिसिन्छ। नम्बर 9, भेरी नदी। भेरी नदी नेपालको 9औं लामो नदी हो, जसको लम्बाइ 264 किलोमिटर रहेको छ। यो नदी कर्णाली नदीको मुख्य सहायक नदी हो, जसले पश्चिम धौलागिरी क्षेत्रलाई सिंचित गर्दछ। यो नदीको 3 महत्त्वपूर्ण सहायक नदीहरू पनि छन्। दक्षिणतिरबाट सानो भेरी, उत्तरतिरबाट ठुली भेरी आउँछिन्। अर्को सहायक नदी चाहिँ उत्तर गङ्गा हो। भेरी नदी सुर्खेत उपत्यकाबाट बग्दै महाभारत श्रृङ्खलामा कर्णाली नदीमा गएर मिसिन्छ। नम्बर 10, अरुण नदी। अरुण नदी नेपालको 10औं लामो नदी हो, जसको लम्बाइ 250 किलोमिटर रहेको छ। यो नदी चीनको स्वशासित क्षेत्र तिब्बत हुँदै नेपालसम्म बहने गर्दछ। यो नदी सप्तकोशी नदीको सहायक नदी पनि हो। साथीहो, यी थिए नेपालका 10 लामा नदीहरू। तपाईहरुलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्न नछुटाउनुहोला। र आगामी दिनमा पनि यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नोटिफिकेसन बेललाई प्रेस गर्नुहोला। हस्त नमस्ते।